सो Xiaomi को फोनहरु चाहिँ नेपालमा एकदमै पपुलर हुन्छ र नहोस् पनि किनभने चाहिँ Xiaomi को फोन्सहरु चाहिँ आफ्नो प्राइस ब्र्याकेटमा वान अफ द बेस्ट अप्सन हुन्छ कि त बेस्ट नै हुन्छ र आजकल चाहिँ Xiaomi ले आफ्नो फोनहरु चाहिँ एकदमै अग्रेसिभ प्राइसमा लन्च गर्न थालेको छ जस्तै कि यो रिसेन्टली लन्च भएको दुईटा फोन्सहरु प्लस Xiaomi ले चाहिँ अब आजकल आफ्नो हुन्छ नि महँगो फोन मात्र अग्रेसिभ प्राइसमा हैन लाइक बजेट फोनहरु पनि एकदमै अग्रेसिभ प्राइसमा लन्च गरेको छ जस्तै कि अहिले हामीसँग भएको Redmi A5 र यो फोन चाहिँ Xiaomi को लाइनअपमा सबैभन्दा अफोर्डेबल फोन हो र यो चाहिँ Redmi A3 को अपग्रेड हो त्यो पनि सस्तो भएर आएको छ के लाइक यसको स्टार्टिङ प्राइस रहेको छ 11364 GB को लागि भने यसको 4128 GB को प्राइस रहेको छ 12000 सो Redmi A5 चाहिँ कस्तो छ त प्राइसको लागि लेट्स स्टार्ट म अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक अब डिजाइनको कुरा गर्दाखेरि चाहिँ A3 बाट चेन्ज भएको छ पहिला त सर्कुलर क्यामेरा मोडल थियो भने यसपालि चाहिँ यो पिल शेप जस्तो क्यामेरा मोडल दिएको छ त्यसैगरी कलर अप्सन जुन छ सबैमा चाहिँ यो प्लास्टिक ब्याक प्यानल नै आउँछ पहिला चाहिँ Redmi A3 मा एउटा चाहिँ लेदर डिजाइन थियो भने यसपालि चाहिँ सबै यो सिमरी खालको डिजाइन दिएको छ र नो आईपी रेटिङ कुनै पनि खालको आईपी रेटिङ छैन भने पहिला A3 मा चाहिँ गोरा ग्लास प्रोटेक्सन मेन्सन गरेको थियो भने यसपालि चाहिँ अगाडिपटि प्रोटेक्सन मेन्सन गरेको छैन तर यसको डिस्प्लेको साइज चाहिँ बढेको छ 6.88 इन्च हो भने HD प्लस रेजोल्युसन नै हो जुन चाहिँ यो प्राइसको लागि ठिकै हो त्यसैगरी यसमा ब्राइटनेस 450 निट्स को भनेर चाहिँ मेन्सन गरेको छ र यसमा अटो ब्राइटनेस छ भनेर चाहिँ भनेको छ जसले चाहिँ फ्रन्ट क्यामेरा युज गर्छ भनेर लेखेको छ सेटिङ्समा तर हामीले युज गर्दाखेरि चाहिँ चलेको जस्तो फिल भएन लाइक अटो ब्राइटनेस चाहिँ काम गरिरहेको छैन यो पर्टिकुलर हाम्रो रिभ्यू युनिटमा चाहिँ त्यसैगरी यसमा चाहिँ हामीले 120 हर्ट्ज रिफ्रेश रेट पनि पाउँछौँ जुन चाहिँ यो प्राइस रेन्जको लागि अमेजिङ सुनियो हैन तर के छ भन्दाखेरि 120 हर्ट्ज चाहिँ फेरि सेटिङ्समा मात्र चल्ला हुन्छ कि सो त्यहाँ चाहिँ स्क्रलहरु एकदमै स्मुथ हुन्छ अनि अरु ठाउँमा जस्तो मेन्यु अथवा एप्सहरुमा त 60 अथवा 90 हर्ट्जमा चलिरहेको हुन्छ लाइक त्यो पनि स्मुथ नै छ सो फुल 120 हर्ट्जको स्मुथनेसको फाइदा चाहिँ खासै उठाउन सकिएन त्यसैगरी यसमा चाहिँ फिंगरप्रिन्ट सेन्सर यो राइट साइडमा पावर बटन इन्टिग्रेटेड छ र काम पनि मजाले गर्छ रेस्पोन्सिभ नै छ अब कुरा गरौँ परफर्मेन्सको सो परफर्मेन्समा चाहिँ के छ भन्दाखेरि यसपालि चाहिँ Xiaomi ले युनिसक चिपसेटमा चाहिँ स्विच भएको छ सो T7250 चिपसेट युज गरिरहेको छ र 4 GB सम्मको र्याम भएर त्यसैगरी 128 GB को इन्टरनल स्टोरेज प्लस तपाईले माइक्रो एसडी कार्डबाट एक्सपान्सन पनि गर्न सक्नुहुन्छ र बेन्चमार्क्स हेर्ने हो भने त Xiaomi को अलिकति महँगो फोन जुन Redmi 14C छ त्यसकै लेभलमा छ र बेन्च मात्र हेर्ने हो भने त लाइक Redmi A5 को स्कोर चाहिँ यहाँ बेटर देखिन्छ अब नर्मल टास्कहरु गर्दाखेरि एप चलाउँदाखेरि भने यसको परफर्मेन्स स्मुथ राम्रो नै फिल हुन्छ भने जुन गेमिङ छ हैन त्यसमा चाहिँ हामीले PUBG ट्राई गरेर र PUBG चाहिँ हाई फ्रेम रेटसम्म मात्र सपोर्ट गर्छ त्यसले गर्दाखेरि गेम प्ले अब त्यस्तो स्मुथ त फिल हुँदैन तर प्राइसको लागि ठिकै भन्नुपर्छ त्यसैगरी हामीले चाहिँ हिल क्लाइम्ब रेसिङ 2 पनि खेलेर हेर्यौं एकैछिन किनभने यो गेमले 144 हर्ट्जसम्म सपोर्ट गर्छ के र 120 हर्ट्जमा हुन्छ नि लाइक चल्ला कि भनेर हेरेको तर खासै 120 हर्ट्जमा चाहिँ चल्दैन अब ब्याट्री क्यापेसिटी चाहिँ स्ट्यान्डर्ड भन्दा हल्का बढी छ 5200 mAh मा छ अब ब्याट्री लाइफ चाहिँ हामीले राम्रो एक्सपेक्ट गर्न सक्छौं भने यसमा 15 वाट को चार्जिङ सपोर्ट मात्र छ 15 वाटलाई हामीले खासै फास्ट चार्जिङ चाहिँ भन्न मिल्दैन र 85% सम्म 0 to 85% सम्म जानलाई चाहिँ लगभग 2 घण्टा नै लागेको थियो अब क्यामेरामा चाहिँ यसले अपग्रेड पाउँछ सो रियर क्यामेरा सेन्सर चाहिँ यसमा 32 मेगापिक्सलको दिएको छ भने अगाडिपटि चाहिँ सेल्फी क्यामेरा 8 मेगापिक्सलको छ अब फोटोजहरु खासै त्यस्तो इम्प्रेसिभ चाहिँ छैन किनभने डिटेल्स र डेप्थ खासै फिल हुँदैन फोटोजहरुमा प्लस कलर्स पनि अलिकति फिक्का फिल हुन्छ के यसमा त्यसैगरी यसमा चाहिँ अल्ट्रा एचडी मोड पनि छ जसमा चाहिँ अलिकति क्वालिटी डिफरेन्स चाहिँ फिल हुन्छ डिटेल्सहरु अलि बेसी हुन्छ तर फेरि त्यो फोटोजहरुको फाइल साइज 3 गुणा नै बढी हुन्छ के सो खासै त्यस्तो वर्थ इट चाहिँ हैन र भिडियो चाहिँ हामीले दुवै अगाडि पछाडिबाट चाहिँ 1080p 30 fps मा चाहिँ खिच्न सक्छौं र पछाडिको भिडियो क्वालिटी अब यो प्राइस रेन्जमा हामीले एक्सपेक्ट गरे जस्तो लाइक एभरेज ठिकै खाली पाउँछौं हैन त्यसैगरी अगाडिबाट खिचेको भिडियोहरुमा चाहिँ के थियो भन्दाखेरि जुन पेस्ट हुन्थ्यो त्यो चाहिँ स्विच भइरहेको जस्तो देखिन्छ के सो त्यो एउटा चाहिँ थाहा पाए अब यो प्राइस रेन्जमा यसको क्यामेरालाई हुन्छ नि हामीले खतरा चाहिँ भन्न मिल्दैन एभरेज ठिकै हो खाली भन्नुपर्छ किनभने खासै यो रेन्जमा त्यस्तो राम्रो क्यामेराजहरु हामीले एक्सपेक्ट पनि गर्न सक्दैनौं र यसमा पनि खासै त्यस्तो इम्प्रेसिभ भन्ने चाहिँ छैन अब सफ्टवेयरमा चाहिँ कुरा इन्ट्रेस्टिङ छ किनभने यसमा चाहिँ हामीले आउट अफ द बक्स एन्ड्रोइड 15 पाउँछौं र यो चाहिँ गो एडिसन हो है नर्मल हैन र गो एडिसन भनेको चाहिँ अलिकति लाइट हुन्छ प्लस फास्ट पनि चल्छ र यो फोनलाई चाहिँ आई थिंक एन्ड्रोइड 15 गो भएको कारणले गर्दाखेरि चाहिँ अलि बेटर पनि बनाउँछ के सो तपाईले चाहिँ हाम्रो रिभ्युजहरु हेर्नु भयो भने चाहिँ हामी Xiaomi को हाइपरओएसको खासै फ्यानहरु चाहिँ हैनौं हैन किन भन्दाखेरि ब्लोटर्सहरु टन्नै हुन्छ एड पनि आइराख्ने हुन्छ हैन प्लस यसमा सेटअप गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि मैले एडहरु अफ गरिदिएको थिएँ त्यसपछि चाहिँ एड यसमा आकै छैन के र ब्लोटर्सहरु पनि एकदमै कम अथवा छँदै छैन भने नि हुन्छ Xiaomi को आफ्नै एप्सहरु छन् अलिअलि सो एकदमै क्लीन एन्ड्रोइड एक्सपिरियन्स पाउनुहुन्छ लाइक लिटरली भन्नै पर्दाखेरि Xiaomi को हाइपरओएस भन्दा चाहिँ एन्ड्रोइड 15 गो एडिसन फेल्स मच बेटर के सो लास्टमा चाहिँ म के भन्छु भन्दाखेरि Xiaomi को यो जुन Redmi A5 छ
पर्फेक्टली फाइन फोन हो होइन किनभने 10-12 हजार रेन्जको लागि तपाईँले हुन्छ नि धेरै कुरा पाइरहनु भएको छ जुन चाहिँ तपाईँले हुन्छ नि लगभग 14-15 हजारको फोनमा पाउनु हुने जुन कुरा छ त्यो चाहिँ यसमा पाइरहनु भएको छ त्यो पनि 11-12 हजारतिर है अब यसको क्लोज कम्पिटिसन हेर्ने हो भने रिसेन्टली लन्च मोटोको G05 हो जुन चाहिँ अलिकति महँगो छ तर डेफिनेटली योभन्दा अलिक प्रिमियम पनि फिल हुन्छ क्या फेरि तर यो भन्नै पर्दाखेरि जुन प्राइस रेन्जमा छ नि तपाईँ 10-12 हजार रेन्जमा चाहिँ खोजिरहनु भएको छ एउटा फोन भने तपाईँले यो लिनुभयो भने चाहिँ तपाईँ टोटल्ली सेटिस्फाइड नै हुनुहुन्छ योभन्दा हुन्छ नि अर्को लिँदाखेरि चाहिँ बेटर हुन्छ कि भन्ने जस्तो फिल चाहिँ तपाईँलाई डेफिनेटली हुँदैन सो पर्फेक्टली फाइन फोन फर द प्राइस